नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म देवी सापकोटा म सुरेन्द्र पौडेल सुरुमा आजका देशभरका पाँच लाख चौध भन्दा बढी परीक्षार्थी सहभागी एसइ परीक्षा सुरु परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षणको व्यवस्थापन सम्बन्धित प्रदेश सरकारले गर्दै राष्ट्रपति र रा प्रधानमन्त्रीसँग विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर ट्रेडोसद्वारा शिष्टाचार भेट कोरोना भाइरसको संक्रमण विरुद्ध नेपाली अभियानको प्रशंसा औषधि उत्पादन गर्दा अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा सम्झौता गर्न नहुने राष्ट्रपति भण्डारीको भनाई औषधि उत्पादन परोपकारी काम समेत भएको भनाई स्थानीय तहको निर्वाचन लक्षित गरी नेकपा एमालेद्वारा घोषणा पत्र सार्वजनिक सुरक्षित आवास शिक्षा स्वास्थ्य लगायत क्षेत्रलाई प्राथमिकता मुक्त कमलरी मध्ये आठ प्रतिशत मात्रै पुनर्स्थापित पुनर्स्थापना प्रक्रिया र वर्गीकरण त्रुटिपूर्ण रहँदा पुनर्स्थापनामा समस्या आएको अध्ययन समितिको निष्कर्ष रुससँगको अन्तर सम्बन्ध कम गर्दै सहकार्य बढाउन बेलायत र भारत सहमत युक्रेनलाई तत्काल युद्ध विराम गर्नुपर्नेमा जोड र नवौ राष्ट्रिय खेलकुद प्रतियोगितामा छत्तिस खेल खेलाउने राष्ट्रिय खेलकुद परिषदको निर्णय खेलो र क्यानोनिङलाई प्रदर्शनी खेलहरूमा राखिने समाचार अब विस्तारमा आज सुरु भएको एसई e. e. परीक्षामा देशभर पाँच लाख चौध हजार भन्दा बढी परीक्षार्थीहरू सहभागी भएका छन् यस वर्षदेखि एसईई e. e. परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षणको व्यवस्थापन सम्बन्धित प्रदेश सरकारहरूले गरेका छन् विगतमा कक्षा उत्तीर्ण गरेका स्कुल लिभिङ सर्टिफिकेट अर्थात् एसएलसी परीक्षा दिने गरेकोमा विक्रमसम्म दुई हजार बहत्तर सालदेखि नयाँ व्यवस्था लागू गरिएको हो हिजो आज दस कक्षा उत्तीर्ण गरेपछि माध्यमिक शिक्षा परीक्षा अर्थात् एसइई परीक्षा लिने गरिएको छ देशको शैक्षिक प्रणाली परिवर्तन गरी आठदेखि बाह्र कक्षासम्मलाई माध्यमिक तहका रूपमा राखिएपछि दस कक्षामा लिइने परीक्षालाई एसएलसी भन्न छाडिएको छ एसएलसीले विद्यालय तह पूरा गरेको अर्थ दिने र बाह्र कक्षासम्मलाई माध्यमिक तहका रूपमा राखिएका कारण हिजो आज बाह्र कक्षा उत्तीर्ण गरेपछि मात्रै एसएलसी उत्तीर्ण गरेको मान्ने गरिएको छ विगतमा एसएलसीलाई विद्यालय शिक्षा सकेर विश्वविद्यालय तहको शिक्षा प्रवेश गर्न पार गर्नुपर्ने फलामे ढोकाका रूपमा लिने गरिएकाले एसएलसी उत्तीर्ण हुनु वा अनुत्तीर्ण हुनुले ठूलो अर्थ राख्ने गरेको थियो हिजो आज एसएलसी पुरा गर्न बाह्र कक्षा उत्तीर्ण गर्नुपर्ने र परीक्षाको नतिजा पनि अक्षराङ्कन पद्धतिमा सार्वजनिक गरिने भएकाले विगतको एसएलसी परीक्षा जस्तो रौनक हुन छाडेको छ हामीले चाहिँ परीक्षा सञ्चालन व्यवस्थापन गर्दै गर्दा हामीले फिनल्यान्डलाई उदाहरण मानेर अमेरिकालाई उदाहरण मानेर चाहिँ मिल्दैन कि हामीले हाम्रो इन्डियामा के छ भारतमा कस्तो सिचुएसन छ बङ्गलादेशमा कस्तो छ पाकिस्तानमा कस्तो छ कस्तो छ छ हाम्रो वरिपरि छिमेकी चाहिँ के हामी यसपटकदेखि सङ्घीय सरकार माथत रहेको राष्ट्रिय परीक्षा बोर्डले प्रश्नपत्रहरू तयार गर्ने र सम्बन्धित प्रदेश सरकारहरूले परीक्षा सञ्चालन गर्ने गरी जिम्मेवारी बाँडफाँड गरिएको छ परीक्षा बोर्डले सातवटा प्रदेशका लागि सात किसिमका प्रश्नहरू बनाई सम्बन्धित प्रदेशलाई उपलब्ध गराएको छ एउटै प्रदेशका सबै विद्यार्थीका लागि एउटै प्रश्न हुने व्यवस्था गरिएको छ उत्तर पुस्तिका जाँच गर्नको लागि भने सम्बन्धित प्रदेशहरूले गर्ने व्यवस्था गरिएको छ सबै प्रदेशहरूबाट आवश्यक तथ्याङ्क प्राप्त गरेर राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्ने व्यवस्था गरिएको बोर्डका अधिकारीहरूले जनाएका छन् टेड्रोस अदानो गेवरेसले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको छ राष्ट्रपति भवन महाराजगञ्जमा भएको भेटमा महानिर्देशक डाक्टर टेड्रोसले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न नेपालले सञ्चालन गरेको खोप अभियानको प्रशंसा गर्नुभयो यसै गरी महामारीका बेला विश्व स्वास्थ्य संगठनले नेपाललाई पुर्याएको सहयोगका विषयमा पनि छलफल भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ यसै गरी आजै महानिर्देशक डाक्टर टेडोसले प्रधानमन्त्री शेरबहादुर देववासँग पनि शिष्टाचार भेट गर्नुभयो दे प्रधानमन्त्री देववा र डब्लुएचओ प्रमुख डाक्टर टेडोस बीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो भेटमा उहाँले कोरोना भाइरस विरुद्धको खोपको व्यवस्थापन गरी प्रायः सबैजसोलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको भन्दै यस्तो प्रभावकारी कार्यका लागि नेपाल सरकार र प्रधानमन्त्री देवको प्रशंसा गर्नुभयो नेपालले ने कोरोना महामारी नियन्त्रणका लागि चालेको कदम र त्यसमा प्राप्त गरेको सफलताको महानिर्देशक के रोसले उत्सव प्रशंसा गर्नुभयो प्रधानमन्त्री देवालले महामारी नियन्त्रण र खोप उपलब्ध गराउन विश्व स्वास्थ्य संगठनले खेलेको भूमिकाका लागि धन्यवाद दिनुहुँदै नेपाली स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि स्वास्थ्यका क्षेत्रमा बहुपक्षीय साझेदारी लगायतका विषयमा सहकार्य गर्न नेपाल सरकार तयार रहेको जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नेपालको तीन दिने भ्रमणमा काठमाडौँ आइपुग्नुभएका विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोभ गेब्रिएससले आज ललितपुरको पाटन माध्यमिक विद्यालयमा जारी टाइफाइडको खोप कार्यक्रम अवलोकन गर्नुभयो पन्ध्र महिनादेखि पन्ध्र वर्ष मुनिका बालबालिकाहरूका लागि सरकारले गत वर्ष चैत पच्चिस गतेदेखि सुरु गरेका टाइफाइड खोप प्रदानको अभियान कसरी सञ्चालन हुँदैछ भन्ने विषयमा महानिर्देशक डाक्टर गेब्रिएससले जिज्ञासा राख्नु भएको थियो खोप अभियानमा सहभागी ललितपुर महानगरपालिकाबाट खटिएका स्वास्थ्य कर्मी तथा बालबालिकासँग उहाँले सामान्य कुराकानी समेत गर्नुभयो महानगरपालिका प्रमुख श्रिरी बाबु महर्जनको उपस्थितिमा ललितपुर महानगरपालिका र पाटन माध्यमिक विद्यालयले महानिर्देशक डाक्टर गेब्रियसको लागि भव्य स्वागत गरेका थिए राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि उत्पादन गर्दा अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै सम्झौता गर्न नहुने बताउनु भएको छ चितवनमा नेपाल फर्मा एक्सपो दुई हजार बाइसको उद्घाटन गर्नुहुँदै उहाँले जीवनसँग प्रत्यक्ष रूपमा जोडिने भएको हुनाले औषधि उत्पादन सेवामूलक एवं परोपकारी व्यवसाय भएको बताउनु भयो औषधिजन्य उत्पादनले बहुआयामिक प्रभाव पारेको भन्दै राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै सम्झौता नगरी औषधिको उत्पादन बजारीकरण र वितरणलाई सम्बद्ध पक्षले गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो राष्ट्रपति भण्डारीले औषधि तथा स्वास्थ्य सामग्रीको समतामूलक वितरणका लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने खाँचो औल्याउनु भयो

समाचारको क्रम जारी छ केही बेर विश्राम विश्रामपछि स्वागत छ अब बाकी समाचार स्थानीय तहको निर्वाचन आउन अब 21 दिन बाकी छ प्रस्तुत छ स्थानीय तह निर्वाचन विशेष निर्वाचन आयोगले अध्यावधिक भइसकेको मतदाता नामावलीमा अब थपघट र हेरफेर नहुने स्पष्ट पारेको छ अन्तिम मतदाता नामावली प्रकाशन भएपछि पनि मतदाता नामावली सार्न र सच्याउ पाउँ सच्याई पाऊ भन्दै आयोगमा दैनिक गुनासो आएपछि आयोगले निर्वाचन अवधिमा मतदाता नामावली सम्बन्धी कुनै पनि कार्य सम्पादन नहुने स्पष्ट पारेको हो वैशाख तीस गतेका लागि नेपाल सरकारबाट स्थानीय तहको निर्वाचनको मिति तय भएकोले निर्वाचन अनुसार नै निर्वाचनको मिति घोषणा भएको माघ पच्चिस गतेदेखि मतदाता नामावली सङ्कलन स्थगन भएको आयोगले स्मरण गराएको आय छ आयोगले निर्वाचन सम्पन्न भए पश्चात मतदाता नामावली सङ्कलन र अद्यावधिको का कार्य पुनः सुरु हुने भन्दै त्यसपछि निर्वाचन कार्यालयमा गई दर्ता गर्ने त्रुटि सच्याउने लगायत कार्य गर्न सकिने जानकारी गराएको छ सत्तारूढ़ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक शनिबारसम्मका लागि स्थगित गरिएको छ आज बस्ने तय भएको बैठक विशेष कारणवश शनिबार बिहान एघार बजीसम्मका लागि सारिएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्न लागेको बैठकमा स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरुलाई टिकट वितरणका बारेमा बारे छलफल हुने बताइएको छ बैठकमा उपस्थिति हुन काँग्रेसले केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी तथा सदस्यहरूलाई निर्देश गरेको छ यसैबीचमा काँग्रेसले पार्टीको निर्वाचन आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमितिमा आठजना सदस्य थप गरेको छ पार्टीका केन्द्रीय सदस्य मीरबहादुर विश्वकर्माको संयोजकत्वमा रहेको उपसमितिमा आठजना सदस्य थप गरिएको पार्टी का केन्द्रीय कार्यालयका मुख्य सचिव पौडेलले जानकारी दिनुभयो नेकपा एमाले स्थानीय तहको निर्वाचन लक्षित गरी पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ पार्टीको नयाँ कार्यालय ललितपुरमा आयोजित कार्यक्रममा एमाले आफ्नो घोषणापत्रमा शिक्षा सुधारको विषयलाई प्राथमिकता दिएको जानकारी गराएको छ त्यस्तै स्वास्थ्य खानेपानी र सरसफाई ऊर्जाको विषयलाई घोषणा पत्रमा समेटिएको छ भने योजनाबद्ध शहरी विकास विकसित पालिका सुरक्षित आवास औद्योगिकीकरण र आर्थिक वृद्धि स्वदेशमै रोजगारी सम्मान कार्यक्रम लगायत विषय पनि घोषणा पत्रमा उल्लेख छन् कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पवित्र मनका साथ घोषणा पत्रमा उल्लेखित विषयलाई कार्यान्वयन गरिने बताउनु भयो सार्वजनिक गरिएको घोषणा पत्रमा सत्र बुधे कार्यक्रम रहेको छ मोरङका मुख्य निर्वाचन अधिकृत एवं मुख्य जिल्ला न्यायाधीश भरत लम्सालले पत्रकारहरूलाई आग्रह पूर्वाग्रह नराखी निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ संवाद समूहले विराटनगरमा आयोजना गरेको निर्वाचन पत्रकार अन्तर्क्रिया कार्यक्रममा मुख्य निर्वाचन अधिकृत लम्सालले निष्पक्ष स्वतन्त्र भयरहित र मर्यादित निर्वाचनका लागि पत्रकारहरूले विशेष भूमिका निर्वाह गर्नुपर्ने भएकोले निर्वाचन, निर्वाचन आचार संहिताको पूर्ण पालना गरिदिन आग्रह गर्नुभयो उहाँले निर्वाचन आचार संहिता राजनैतिक दलदेखि मतदातासम्म सबैले पालना गर्न सके मात्र निष्पक्ष निर्वाचनमा सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो कार्यक्रममा संचारकर्मीहरूले निर्वाचनको समाचार सम्प्रेषण गर्न निर्वाचन अधिकृतको कार्यालयले सहयोग गर्नुपर्ने धारणा व्यक्त गरेका थिए अलिक बढी आग्रह पूर्वाग्रह नराखिकन बुझेर मात्रै समाचार सम्प्रेषण गरिदियो भने त्यसले आसन्न स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेद्वार बन्न नुवाकोटमा सरकारी स्थायी शिक्षकले राजीनामा दिन थालेका छन् निर्वाचनमा उम्मेद्वार बन्न तीनजना स्थायी शिक्षकले पदबाट राजीनामा दिएका छन् भने कतिपयले टिकट पाउने पक्का भएपछि राजीनामा दिने बताएका छन् नुवाकोटमा हालसम्म तीनजना स्थायी शिक्षकले राजीनामा दिइसकेको र दुई महिनाको अवधिमा पाँचजना शिक्षकले घरायसी कारण देखाएर राजीनामा दिएको जिल्ला शिक्षा विकास तथा समन्वय कार्यालय नुवाकोटले जनाएको छ चुनावमा उम्मेद्वार बन्ने व्यक्ति लाभको पदमा बसिरहन नपाउने व्यवस्थाका कारण सरकारी शिक्षकहरूले राजीनामा दिएका हुन् प्रसङ्ग निर्वाचनकै हिमाल पारेको जिल्ला मनाङमा स्थानीय तह निर्वाचनको तयारी पूरा भएको छ जिल्लामा निर्वाचनका लागि स्थानीय तहमा निर्वाचन, का स्थानी निर्वाचन अधिकृतको कार्यालय स्थापना लगायतका काम भइसकेको छ निर्वाचनका लागि जिल्लामा अठाइसवटा मतदान स्थललाई नै मतदान केन्द्र निर्धारण गरिएको जिल्ला निर्वाचन कार्यालय मनाङका निर्वाचन अधिकारी पुष्पराज शर्माले जानकारी दिनुभयो निष्पक्ष स्वतन्त्र र भयरहित तरिकाले निर्वाचन गराउन कार्यालय प्रतिबद्ध रहेको मुख्य निर्वाचन अधिकृत पुनाराम खनालले बताउनुभयो मनाङ सबैभन्दा कम मतदाता रहेको जिल्ला हो त्यहाँ ब्बे मतदाता छन् बाजुराका सबै राजनैतिक दलले वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचनमा आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन् निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता दुई हजार अठहत्तरलाई दलहरूले पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता गरेका हुन् जिल्ला निर्वाचन कार्यालय बाजुराले आयोजना गरेको मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत र सरोकारवाला निकायसँगको अन्तर्क्रिया तथा सुझाव सङ्कलन कार्यक्रममा का निर्वाचनमा भाग लिने सबै राजनैतिक दलका नेताहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन नगरी भयरहित बनाउन पूर्ण रूपमा सहयोग गर्ने बताएका हुन् कार्यक्रममा बाजुरा जिल्लाका मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश माधव प्रसाद घिमिरेले निर्वाचनलाई भयरहित स्वच्छ निष्पक्ष र धाँधली रहित वातावरणमा सम्पन्न गर्न सबैको सहयोग अपेक्षा गरिएको बताउनु भयो अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आन्दोलनपछिको उपलब्धि जोगाउन वामपन्थीहरूबीच एकता हुनुपर्ने बताउनु भएको छ नेपाल कम्युनिष्ट पार्टीको तिरहत्तरौं स्थापना दिवस तथा एक सय बााउन्नौं लेनिन जयन्तीका अवसरमा माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले गणतन्त्रलाई कमजोर पार्दै जनताको घर दैलोमा पुगेर अधिकार खोज्ने षड्यन्त्र भइरहेको भन्दै माओवादी आन्दोलनका घटकहरू एक हुनुपर्ने बताउनु भएको हो माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टहरूलाई विभाजन गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनप्राप्ति हुन सक्छ भन्नेहरू र फेरि निरङ्कुश लाद्ध खोज्नेहरू अझै पनि सक्रिय रहेकोले सजग रहनुपर्ने उहाँको भनाइ छ स्थापित गर्न हाम्रा महान शहीदहरू बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू सबै जनयुद्ध र जनआन्दोलनका मधेस आन्दोलन र सबै न्यायपूर्ण आन्दोलनका शहीदहरूका सपनालाई पुरा गर्न हामी एकजुट भएर यो हामीले जित्नु छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कम्युनिस्टहरूलाई कमजोर पार्न खोजिएकै कारण एक एक नेकपाको एकता टिक्न नसकेको दावी गर्नुभयो कञ्चनपुरमा नेपाल भारत उच्च अधिकारीको बैठक बसी निर्वाचन सुरक्षा सतर्कताका बारेमा छलफल गरेको छ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगरमा आयोजना गरेको बैठकमा आसन्न स्थानीय तहको निर्वाचन र सीमा विवाद लगायत समसामयिक विषयमा छलफल गरेको हो बैठकमा निर्वाचनका बेला शान्ति सुरक्षा कायम गर्ने सीमा क्षेत्रमा हुन सक्ने आपराधिक घटना नियन्त्रण गर्ने लगायत विषयमा कुराकानी र आपसी समन्वय गर्ने सहमति भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले जानकारी दिनुभयो बैठकमा दश गजा क्षेत्रमा हुने अतिक्रमण तथा सीमा विवाद खोला सिमानाका कारण हुने मानव तस्करी तथा अन्य आपराधिक क्रियाकलाप नियन्त्रणमा दुवै देशका अधिकारी मिलेर जाने सहमति भएको छ कुल मुक्त कमलरीहरू परिचय पत्र पाएका मध्ये आठ प्रतिशतले मात्र कमैया परिवारले मात्र पुनस्थापना प्याकेज पाएका छन् कमैया हलिया र हरवाचरवाको अवस्था अध्ययन गर्न सरकारद्वारा गठित समितिको प्रतिवेदनले यस्तो वर्ग अझै पनि पुनस्थापनाको पर्खाइमा रहेको निष्कर्ष निकालेको छ विक्रमसम्म दुई हजार छ्यालिस सालपछि उपलब्ध राजनीतिक स्वतन्त्रतालाई उपयोग गर्दै सरकारवाला समुदायले गरेको आन्दोलनपछि दुई हजार सडसठी साल श्रावण दुई गते मुक्तिको घोषणा गरिएको थियो कमैया मुक्तिको घोषणा गरेको आज बाह्र वर्ष बितिसक्दा पनि जम्मा आठ प्रतिशत कमैया परिवारले मात्र पुनर्स्थापना प्याकेज पाएका छन् कमैया हलिया र हरवा हरौवाचरुवाको अवस्था अध्ययन गर्न सरकारद्वारा पूर्व संविधान सभा सदस्य श्याम श्रेष्ठद्वारा नेतृत्वको समितिले अझै पनि ठूलो संख्यामा यो वर्ग पुनस्पनाको पर्खाइमा रहेको भन्दै तत्काल पुनस्थापना गर्न सुझावसहितको प्रतिवेदन बुझाएको हो कुलमुक्त कमलहरीहरू नौ हजार चार सय नब्बेजना रहेकोमा सात हजार कमलहरीहरूले परिचय पत्र पाउन बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ त्यसै गरी पचासी प्रतिशत हलिया परिवारले मात्र परिचय पत्र हात पारेका छन् हचुवा र लामो पुनर्स्थापना प्रक्रियाका कारण छुट कमैया हलिया र कमलहरी ठूलो संख्यामा रहेको वर्गीकरण समेत त्रुटिपूर्ण रहेको र उनीहरूको पुनर्स्थापनामा समस्या आएको समितिको निष्कर्ष छ छुट हलियाको समस्या धेरै छ यो कमैयाको भन्दा पनि ठुलो छ उनीहरूको अब अछाम जिल्लामा पचहत्तरवटा गाविस थिए त्यतिखेर जसमा नौवटाको मात्रै त्यो गणना गरियो बाँकीमा गणै गरिएन अब छ छब्बिसवटा थिए बाजुरामा गाविसहरू छब्बिसमध्ये चाहिँ नौवटा गाविसमा चाहिँ गरियो बाँकीमा के एघारवटामा गरियो बाँकीमा सत्रवटामा गढ्नै गरिएन होइन त अब कतिपय त बस्तीका बस्ती, बस्ती नै छुटेको देखिन्छ जो डडेलदोराको अस्सी ग्राम भेटाबाट भनौँ भने अब दार्चुलाको उकुवर बस्तीदेखि दे लिएर थुप्रो बस्तीहरू छुटेको देखिन्छ बैतडीमा त्यतिकै बस्तीहरू छुटेका छन् समितिको प्रतिवेदन बुझ्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले प्रतिवेदनका सुझावका आधारमा मुक्त कमैया कमलहरी हलिया र हरवा चरवाहरूको समस्या दिगो रूपमा नै समाधान गरिने बताउनु भएको छ साँच्चै गराउने चाहिँ व्यवस्था गराउने गराउने र उपलब्ध भन्ने कुरामा हामी प्रतिबद्ध छौँ मुक्त कमैया कमलहरी हलिया तथा हरुवा हरुवाचरुवाको आवास कृषियोग्य जमिन जीवनयोग्य रोजगारी उच्च शिक्षा र आधारभूत स्वास्थ्यमा पहुँच र सामाजिक समावेशिताको एकीकृत प्याकेज प्रदान गर्ने नीति राज्यले तत्काल अङ्गीकार गर्नुपर्ने सुझाव समितिले दिएको छ सरकारले दुई हजार अठहत्तर सत्र गते पूर्व सभा सदस्य श्रेष्ठको नेतृत्वमा पाँच सदस्य मुक्त कमैया कमलहरी हलिया वस्तु वस्तुस्थित अध्ययन समिति गठन गरेको थियो नेपाल टेलिभिजनका लागि क्यामरामा अशोक कुमार बस्नेतका साथ मानविवानिया काठमाडौँ मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका चार र मकवानपुरको बागमती गाउँपालिका चार जोड्ने पक्की पुल निर्माण सम्पन्न भएको छ मकवानपुर र सिन्धुली जोड्ने उक्त पुल ठेक्का लागेको एघार वर्षपछि निर्माण भएको हो हेटौडा सिन्धुली चतरा मदन भण्डारी राजमार्ग अन्तर्गत बागमती नदीमा उक्त पुल बनेपछि बागमती प्रदेश राजधानी हेटौडा ओहोर दोहोर गर्न सिन्धुली रामेछाप काभ्रे दोलखा लगायत जिल्लाका बासिन्दालाई छोटो पुल निर्माण भई यातायात सञ्चालन शुरू भइसकेको र पुलको दायाँ बायाँ सड़क कालो पत्रे गर्ने कार्य भइरहेको निर्माण कम्पनीले जनाएको छ देशभरका पाँच लाख चौध हजार भन्दा बढी परीक्षार्थी सहभागी एसई परीक्षा सुरु परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षणको व्यवस्थापन सम्बन्धित प्रदेश सरकारले गर्दै राष्ट्रपति र प्रधानमन्त्रीसँग विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोसद्वारा शिष्टाचार भेट कोरोना भाइरसको सङ्क्रमण विरुद्ध नेपाली अभियानको प्रशंसा औषधि उत्पादन गर्दा अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा सम्झौता गर्न नहुने राष्ट्रपति भण्डारीको भनाई औषधि उत्पादन परोपकारी काम समेत भएको टिप्पणी स्थानीय तहको निर्वाचन लक्षित गरी नेकपा एमालेद्वारा घोषणापत्र सार्वजनिक सुरक्षित आवास शिक्षा स्वास्थ्य लगायत क्षेत्रलाई प्राथमिकतामा मुक्त कमलोरीमध्ये आठ प्रतिशत मात्र पुनस्थापित पुनस्थापना प्रक्रिया र वर्गीकरण त्रुटिपूर्ण रहँदा पुनस्थापनामा समस्या भएको अध्ययन र समितिको निष्कर्ष रुससँगको अन्तर सम्बन्ध कम गर्दै सहकार्य बढाउन बेलायत र भारत सहमत युक्रेनमा तत्काल युद्धविराम गर्नुपर्नेमा जोड र पोखरामा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा छत्तिस खेल, खेल खेलाउने राष्ट्रिय खेलकुद परिषदको निर्णय ठेलो र क्यानोनिङलाई प्रदर्शनी खेलका रूपमा राखिने तरकारी तथा फलफूल उत्पादक किसानहरूलाई लक्षित गरेर रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफूल चिसान केन्द्र समयमै निर्माण समय नभई निर्मा अलपत्र बनेको छ निर्माण अवधि सकिएको दस महिनासम्म पनि निर्माण सम्पन्न नभएको हो निर्माणाधीन तरकारी तथा फलफूल चिस्यान केन्द्र गत असार महिनामा नै निर्माण सम्पन्न हुने गरी सम्झौता भएको थियो बागमती प्रदेश सरकारले आठ करोड र मन्थरी नगरपालिकाको दुई करोड दस लाख रुपियाँ गरी कुल सात करोड दस लाख रुपियाँको बजेटमा चिस्यान केन्द्र निर्माण भइरहेको हो समयमै केन्द्र निर्माण नहुँदा उत्पादित तरकारी कुहिन थालेको किसानहरूले गुनासो गरेका छन् देशभर पछिल्लो चौबिस घन्टामा थप जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा थप जना संक्रमण मुक्त भएका छन् यो सँगै सङ्क्रमण मुक्त हुने दर अन्ठानब्बे दशमलव आठ प्रतिशत रहेको मन्त्रालयले जनाएको छ हाल देशभर सक्रिय संक्रमितको संख्या दुई सय बयासी रहेको छ अहिले होम आइसोलेसनमा दुई सय उना अस्सी र संस्थागत आइसो आइसोलेसनमा तिनजना रहेको मन्त्रालयको तथ्याङ्क छ खेतबारी खनजोतका लागि गोरु पाउन छाडेपछि ओखलढुङ्गामा हाते ट्र्याक्टरको प्रयोग बढेको छ दुर्गम गाउँका किसानहरू हाते ट्र्याक्टर प्रयोग गरी खेती गर्न थालेका छन् कम खर्च र छोटो समयमै धेरै खेतबारी जोत्न सकिने भएकोले पनि किसानहरू हाते ट्र्याक्टरप्रति आकर्षित भएका हुन् हाते ट्र्याक्टरबाट एकैपटकमा बाँझो खेतबारी र डल्ला फुटाउन मिल्ने भएकोले सहज भएको खिजिदेम्बा गाउँपालिका पाँचका किसान निर्मल सुनवारले बताउनु भयो गाउँघरमा हाते ट्र्याक्टरबाट खनजोत गर्दा किसानले प्रतिघण्टा पाँच सय रुपियाँको दरले ज्याला तिर्दै आएका छन् पश्चिम नवलपरासीको सोनवल नगरपालिका कोरोना भाइरस कोभिड उन्नाइस विरुद्धको पूर्ण खोप नगरपालिका घोषणा भएको छ बाह्र वर्षभन्दा माथिका सबै नागरिकले कोरोना विरुद्धको खोप लगाएपछि नगरलाई जिल्लाको पहिलो र देशभरमा पाँचौँ पूर्ण खोप नगरपालिका घोषणा गरिएको हो खोप अभियान सुरु भए पनि विविध कारणले खोप केन्द्रसम्म आएर खोप नलगाएका तीन हजार आठ सय नब्बेजना नागरिकलाई खोजौँ र खोप लगाऊ अभियान सञ्चालन गरी घरमै पुगेर खोप लगाइएको सुनवल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कोइरालाले बताउनु भयो बेलायतले रुससँगको निर्भरता कम गर्दै आफूसँगको सहकार्य बढाउन भारतलाई प्रेरित गरेको छ भारत भ्रमणमा रहनुभएका बेलायती प्रधानमन्त्री बोरिस जोनसनले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ताका क्रममा भारतसँग आर्थिक र रक्षा सम्बन्ध बढाउन चाहेको उल्लेख गर्नुभयो प्रधानमन्त्री जोनसनले रुससँगको अन्तर सम्बन्ध कम गर्दै बेलायतसँग सम्बन्ध बढाउन भारतलाई सहयोग पुग्ने विभिन्न चरणहरू पनि उल्लेख गर्नुभयो नयाँ दिल्लीमा संयुक्त पत्रकार सम्मेलनका क्रममा दुवै प्रधानमन्त्रीले संयुक्त सुरक्षा साझेदारीलाई बढ़ाउँदै स्थल जल हवाई स्पेस र साइबर सुरक्षामा संयुक्त प्रयास अघि बढ़ाउन सहमत भएको उल्लेख गर्नुभयो द्विपक्षीय भेटघाटपछि जारी गरिएको संयुक्त वक्तव्यमा सामुद्रिक गतिविधि अनुगमन र नियन्त्रणका लागि लड़ाकु जेट र पाण्डुबी सम्बन्धी रणनीतिमा साझेदारी गर्न पनि दुवै मुलुकले सहमति जनाएको उल्लेख छ यसै गरी दुवै प्रधानमन्त्रीले युक्रेनमा तत्काल युद्धविराम हुनुपर्ने कुरामा जोड दिनुभएको छ बेलायती प्रधानमन्त्रीले अर्को साताबाट युक्रेनको राजधानी किबमा दूतावास खोल्ने पनि बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन् अब आर्थिक समाचार सरकारले बजारमा हल्ला भए जस्तो देशको आर्थिक अवस्था नरहेको स्पष्ट पारेको छ विश्व अर्थतन्त्रलाई परेको असर नेपालको अर्थतन्त्र अछुतो नरहे पनि यसलाई व्यवस्थापन गर्न सरकारले विभिन्न आर्थिक गतिविधिहरू गर्दै आएको अर्थ मन्त्रालयले जनाएको छ नेपालको अर्थतन्त्रमा केही दबाव रहे पनि चिन्ता गर्न पनि अवस्था नरहेको अर्थ मन्त्रालयले जनाएको छ विश्व अर्थतन्त्रमा देखिएको आर्थिक दबावको असर केही मात्रामा परे पनि चिन्ताजनक नरहेको जनाएको हो विश्व बजारमा बढ्दै गएको महँगीलाई व्यवस्थापन गर्न नेपाल सरकारले विभिन्न विलासिताका वस्तुको आयातमा रोक लगाउनु रेमिटेन्स नियमित हुनु र आन्तरिक उत्पादनलाई जोड दिनु जस्ता कारण आर्थिक अवस्था व्यवस्थापन हुँदै गएको मन्त्रालयको भनाइ छ यस्तै मन्त्रालयले नेपालका लागि प्रतिबद्धता जनाएको वैदेशिक सहायता निरन्तरता आइरहेको जनाएको छ दशमलव सात महिना चुप लागेर बस्दा वस्तु सेवा आय धान्छ भन्ने भनेदेखि त्यसबिचमा नि त गतिविधिहरू हुन्छन् नि त अर्थतन्त्र विदेशी विनिमय अर्थतन्त्रका गतिविधिहरू हुन्छन् Uh, आयातका गतिविधिहरू हुन्छन् होइन ती आयातका गतिविधिहरूलाई चाहिँ अब अर्थतन्त्रमा परेको दबावलाई नियन्त्रण गर्नको लागि व्यवस्थापन गर्नको लागि विलासिताका वस्तुहरू र महँगा वस्तुहरू जरुरी नपर्ने वस्तुहरू र हामीसँग नेपालमा स्टक पनि त छन् नि त त्यो अवस्था हेरेर त्यसलाई चाहिँ निरुत्साहन गर्ने खालको चाहिँ एउटा तपाईँको चाहिँ निरुत्साहन गर्नुपर्छ भनेर चाहिँ त्यो कार्यान्वयन गर्ने निकायहरूसँग चाहिँ छलफल भएर अगाडि बढेको अवस्था छ त्यसले एउटा चिज सन्तुलनमा ल्याउँछ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा हालसम्म कुल बजेटको अडचालिस प्रतिशत बजेट खर्च भएको छ भने यसमा विकास खर्च तिस प्रतिशत मात्र भएको छ तथ्याङ्क अनुसार शोधनान्तर स्थिति चार खर्ब बैसठी अर्ब तिरानब्बे करोड घाटामा रहेको छ भने विदेशी विनिमय सञ्चित नौ अर्ब अन्ठाउन्न करोड रहेको छ यस्तै पछिल्लो आठ महिनामा सरकारको आन्तरिक कर्जा दस दशमलव पाँच प्रतिशतले बढेको छ क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह नेपाल टेलिभिजन काठमाडौँ अब खेलकुद समाचार गण्डकी प्रदेशको पोखरामा आगामी जेठ बाइसदेखि अठाइससम्म आयोजना हुने तय गरिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा छत्तीस खेल समावेश गराइनु भएको छ काठमाडौँमा आज बसेको राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले नवौं राष्ट्रिय खेलकुदमा समावेश गर्ने खेलबारे निर्णय गरेको हो त्यस्तै ठेलो र क्यानोनिङ खेललाई प्रदर्शनी खेलका रूपमा राख्ने निर्णय भएको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभयो बैठकले प्रतियोगिताका लागि निर्देशिका समेत पारित गरेको छ त्यस्तै चीनमा हुने उन्नाइसौं हु, एसियाली खेलकुदमा तेइस खेलमा सहभागिता जनाउने निर्णय भएको पनि घेसिङले जानकारी दिनुभयो राष्ट्रिय राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय भएको छ यसलाई यो परिषदको तर्फबाट नेपाल सरकार मन्त्री परिषदप्रति हार्दिक आभार प्रकट गर्दै सिङ्गो खेलकर्मीहरू जसले नौ राष्ट्रिय खेलकुद कहिले हुन्छ भनेर कोसेट गरिराखेको थियो यो प्रश्नको जवाफ आज हामीसँग भएको छ राष्ट्रिय खेलकुदमा अनुमानित छ हजार आठ सय खेलाडी एक हजार प्रशिक्षक पाँच सय व्यवस्थापक एक सय चौध सङ्घ प्रतिनिधि र एक हजार निर्णायक रहने घेसिङले बताउनुभयो एसियन गेम्सका लागि चाँडै खेलाडीको तयारी पनि सुरु गर्ने निर्णय भएको भन्दै घिसिङले प्रतियोगितामा एक सय पचास खेलाडी अठाइस प्रशिक्षक बीस व्यवस्थापक सहभागी हुने अनुमान गरिएको बताउनु भयो राखेपको बोर्ड बैठकले सङ्घ संस्थाको निर्देशिका पारित गर्ने निर्णय गरेको छ भने जापानमा भएको ओलम्पिकमा सहभागी हुँदाको खर्च पारित गर्नेसम्मको निर्णय प्रसङ्ग खेलकुदकै छ नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे विरुद्ध तीन एक दिवसीय र तीन टी ट्वेन्टी क्रिकेट खेलका लागि आज राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ क्यानको क्याङले उक्त प्रतियोगिताका लागि सन्दीप लामी छानेको कप्तानीमा तेइस सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको हो कप्तान लामी छानेसँगै नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरी कुशल वर्तेल आरिफ शेख आसिफ शेख रोहित पौडेल विनोद भण्डारी करण केसी सोमपाल कामी देव खनाल किशोर महतो र अदिल अन्सारी रहेका छन् त्यसै गरी भीमसार्की सुशन भारी पवन सराफ अविनाश बोहरा बासिर अहमद लोकेश बम विवेक यादव साहब आलम सागर ढकाल विक्रम सोभ र सुनिल धमला पनि टोलीमा अटाएका छन् नेपाल र जिम्बाब्वे ए बीचको श्रृङ्खला यही वैशाख सत्र गतेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ एक दिवसीय सिरिज वैशाख सत्रदेखि एक्काइससम्म चल्नेछ भने टी ट्वेन्टी श्रृङ्खला वैशाख तेइसदेखि छब्बिस गतेसम्म आयोजना हुनेछ खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ गण्डकी बागमती र प्रदेश दुई मधेस प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही, बाँकी भूभागमा मौसम सफा रहने यसै गरी गण्डकी बागमती मध्य प्रदेश र प्रदेश एकका थोरै स्थानहरूमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम सोह्र र अठार डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम छब्बीस र अठाइस डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पाँच लाख चौध हजार भन्दा बढी परीक्षार्थी सहभागी एसईई परीक्षा सुरु परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षणको व्यवस्थापन सम्बन्धित प्रदेश सरकारले गर्दै राष्ट्रपति र प्रधानमन्त्रीसँग विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस्टद्वारा शिष्टाचार भेट कोरोना भाइरसको संक्रमण विरुद्ध नेपाली अभियानको प्रशंसा औषधि उत्पादन गर्दा अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा सम्झौता गर्न नहुने राष्ट्रपति भण्डारीको भनाई औषधि उत्पादन परोपकारी काम समेत भएको टिप्पणी स्थानीय तहको निर्वाचन लक्षित गरी नेकपा एमालेद्वारा घोषणापत्र सार्वजनिक सुरक्षित आवास शिक्षा स्वास्थ्य लगायत क्षेत्रलाई प्राथमिकतामा मुक्त कमलाहरीमध्ये आठ प्रतिशत मात्रै पुनर्स्थापित पुनर्स्थापना प्रक्रिया र वर्गीकरण त्रुटिपूर्ण पुनर रहँदा पुनर्स्थापनामा समस्या आएको अध्ययन समितिको निष्कर्ष रुससँगको अन्तर सम्बन्ध कम गर्दै सहकार्य बढाउन बेलायत र भारत सहमत युक्रेनमा तत्काल युद्ध विराम गर्नुपर्नेमा जोड र रा नवम राष्ट्रिय खेलकुद प्रतियोगितामा छत्तिस खेल खेलाउने राष्ट्रिय खेलकुद परिषदको निर्णय खेलो र क्यानोनिङलाई प्रदर्शनी खेलका रूपमा राखिने हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै हामी बिदा चाहन्छौँ नमस्कार, नमस्कार।